केही समय अगाडि नेपाल चीन सीमा सम्बन्धमा एउटा विषय उठेको थियो। सीमा स्तम्भले हराएको अनि समाचार माध्यमलाई नै हेर्ने हो भने त सीमा मिचिएकै भनेर पनि समाचार प्रकाशित भएको थियो। त्यसमा सरकारले त्यतिखेर प्रारम्भिक रूपमै पनि एउटा मिचिएको छैन भनेर सार्वजनिक रूपमा औपचारिक रूपमा नै बोल्यो। तर नेपाली काङ्ग्रेसले एउटा सानो कार्यदल जस्तो नै बनाएर त्यसै क्षेत्रका प्रदेश सांसद सहितको एउटा टोलीले स्थलगत अवलोकन पनि गर्यो र त्यहाँका गाउँपालिकाका अध्यक्षहरूसँग बसेर छलफल पनि गर्यो भन्ने सुन्नमा आएको छ। के रहेछ ठ्याक्कै अवस्था? बाहिर समाचारमा आए जस्तै रहेछ कि अलिकति फरक रहेछ कि तपाईँहरूलाई के सूचना आएको छ? के रहेछ अवस्था? अब जुन बेलामा हुम्लाबाट काठमाडौँमा खबर आइपुग्दै गर्दाखेरि सिमाना मिचिएको छ भनेर आयो, त्यो आइपुग्ने बित्तिकै सामान्यतया चाहिँ परम्परागत पहिलाका प्रतिपक्षी चलन हुने हो भने तत्कालै प्रतिपक्षीले मिचिएकै छ भनेर त्यो स्वरमा एकैचोटि स्वर मिलाउने कम हुन्थ्यो होला। तर आइरहेको विवरणलाई चाहिँ हामीले धैर्यतापूर्वक, कूटनीतिको प्रश्न हो, छिमेकी मित्र राष्ट्र चाहे चीनसँग होस् चाहे भारतसँग होस्, कुनै पनि विषयवस्तु आउँदै गर्दा त्यसलाई वस्तुको ढङ्गले हेर्नुपर्छ। अझ सीमाको विषय आउँदै गर्दा त त्यसलाई चाहिँ विज्ञहरूसहितको अध्ययन गर्ने टिमले गरेको निष्कर्षलाई राज्यदेखि राजनीतिक दलहरू सबैको एउटै धारणा हुनुपर्छ भन्ने खालको मनोविज्ञान हामीले केन्द्रमा राख्यौँ। त्यसैले सीमा मिचिएको छ भनेर चर्चामा आउने बित्तिकै हामीले मिचिएकै छ, सरकारले तत्काल चीन सरकारसँग प्रतिवाद गरोस् भन्ने हिसाबले हामीले धारणा राखेनौँ। तर हाम्रो धारणा चाहिँ अलिक बढी हामी सतर्क कुन बेला भयौँ भने जब मुलुकको सरकारले वस्तुगत अध्ययन बेगर हुम्लामा चीनले सीमा मिचेकै छैन भनेर परराष्ट्र मन्त्रालय मार्फत सरकारको धारणा हो, त्यसलाई चाहिँ हामीले अलिक बढी विशेष रूपमा ध्यानपूर्वक हेऱ्यौँ। र त्यसबेला हामी के कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित भएको थियो भने जब हुम्लामा नेपाल सरकारको प्रतिनिधि प्रमुख जिल्ला अधिकारी त्यो नाम्खा भन्ने जुन अहिलेको गाउँपालिका हो त्यहाँ पुग्दै हुनुहुन्छ। हुम्लाको सदरमुकामबाट 50 कोसमा पर्छ। पिलर नम्बर 5 देखि लिएर पिलर नम्बर 12, 5 को पनि 5-1 छ, 6 को 6-1, 2 छ, यसरी पिलरहरू 12 सम्म छन्। त त्यो पिलर भएको भूगोलमा पुग्नलाई आउनलाई मात्रै 2-2.5 दिन लाग्छ। 3 दिन चाहिँ जान आउनलाई छुट्याउनु पर्छ। त त्यो भूगोलमा चाहिँ प्रमुख जिल्ला अधिकारी पुग्नु भएको छ, सशस्त्र प्रहरीको डीएसपी पुग्नु भएको छ, नेपाली सेनाको चाहिँ मेजर पुग्नु भएको छ। उहाँहरू पुगेर प्रतिवेदन आउनु पूर्व सरकारले सीमा मिचिएको छैन भनेपछि त प्रतिनिधिमण्डल पठाउनु के अर्थ र? सरकारले कुल दूरबीन लाएर दियो। त्यसपछि हामीले तत्काल विज्ञप्ति जारी गरेर के भन्यौँ भने सीमा मिचिएकै छैन भनेर सरकारले हतारोमा टिप्पणी गर्यो। त्यसैले मिचिएको छ भनेर हामी टिप्पणी गर्दैनौँ, तर कम्तीमा सरकारकै प्रतिनिधिहरू गइसके पछाडि त्यहाँबाट आएको प्रतिनिधिमण्डलले ल्याएको अध्ययनको निष्कर्षलाई आधार मानेर मात्रै राजनीतिक दलहरूले या राज्यले धारणा बनाउनुपर्छ भनेर हामीले त्यसबेला भन्यौँ। तर त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारीले मिचिएको चित्रलाई राख्दा सरकारले चाहिँ 24 घण्टे स्पष्टीकरण काट्यो। अनि सिडिओदेखि मेजरदेखि चाहिँ सशस्त्रका डीएसपीसम्म पुगेर फर्किसकेपछि पनि उहाँहरूको प्रतिवेदनको आधारमा सरकारले धारणा राखेन। उहाँहरूले स्थानीय रूपमा मिडियासँग बोल्नु भएन। केन्द्रमा सरकारले कुनै धारणा नराखेपछि जिम्मेवार प्रतिपक्षको रूपमा सरकारले जे गर्यो त्यसको बर्खिलाफ बोल्ने हाम्रो काम होइन, वस्तुगत विषयलाई अध्ययन गर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य जीवनबहादुर साई, जो कर्णाली प्रदेशको प्रमुख प्रतिपक्षी नेता पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा साथीहरू चाहिँ असोजको 14 गते चाहिँ 50 कोस टाढा रहेको नाम्खा भन्ने अहिलेको गाउँपालिका, नाम्खा गाउँपालिकाको पनि लिमी लगायत चाहिँ किट त्यहाँको ठाउँहरूको भ्रमणमा चाहिँ उहाँहरू जानुभयो। उहाँहरू भ्रमणमा जानुभयो, भ्रमण गरिसक्नुभयो, उहाँहरूले हेर्नुभयो, के यथार्थ पाउनुभयो त्यो हामीले सार्वजनिक उहाँबाट आएको प्रतिवेदन पनि सार्वजनिक गरेका छौँ। र उहाँहरूले जे देख्नुभयो कि 66 सालमा चाहिँ नेपाल देशले बाटो बनाउँदै गर्दा 2 किलोमिटर जति बाटो बनाउँदै गर्दा त्यो बाटो जुन करिडोर हो त्यो बाटो बनाउँदै गर्दाखेरि चीनको विमति रहेन। त्यो बाटो बनाइएको ठाउँको 1.5-2 किलोमिटर ओरतिर भवन बनेको छ, जहाँनिर चाहिँ पिलर देखिन्छ। पिलर सँगसँगै उहाँहरूले पठाएको तस्बिरमा चाहिँ पिलरसँगै उहाँहरूले लगाएको छ तारबार अर्को देखिन्छ, जबकि 10 गजामा कुनै संरचना बनाउन पाइँदैन। त्यसकारण जे चित्र देखिएको छ त्यो चित्रसँगै अर्को चाहिँ अझै सतर्क हुनुपर्ने चित्र त के छ भने एउटा पिलर त
नेपाली भूमिमा बनाइएको भनेर उहाँहरूले अध्ययन गरेर भन्नुभएको छ र त्यो पिलर पुरानो पिलर होइन भन्ने कुरा कसरी पुष्टि हुन्छ भने भर्खर सिमेन्टेड गरिएको, त्यसमा चाहिँ नेपालतर्फ अथवा चीनतर्फ भनेर लेखिएको रातो अक्षरमा चाहिँ हिउँले कुनै खाइसकेको अवस्था नभएको, हिमाली एरियामा वर्षौँदेखि रहेको पिलर भर्खरै बने जस्तो तरोताजा देखिएको। यस्तो अवस्थाको प्रतिवेदन अहिले आइसकेपछि हामीले गम्भीर प्रश्न उठाउनु पर्ने भयो नेपाल सरकारको नियतमाथि, सरकारको त्यस बेलाको विज्ञप्तिमाथि र सरकारको अहिलेको मौनतामाथि। म फेरि दोहोऱ्याएर प्रमुख प्रतिपक्षी दलको तर्फबाट भन्न चाहन्छु कि कूटनीतिको प्रश्नमा आवेगमा बोल्नुहुन्न, वस्तुगत भएर बोल्नुपर्छ। तर सरकारले हिजो हतारमा सीमा मिचिएको छैन भन्यो, त्यो भनिएको बारेमा पनि हाम्रो प्रश्न छ र अहिले सरकार मौन भएको छ यसबारेमा पनि प्रश्न छ। र प्रतिपक्षी नेता जीवनबहादुर साई लगायतको टोलीले 11 दिन लगाएर गरेको अध्ययनको प्रतिवेदनको जगमा हामी भन्छौँ कि हुम्लामा रहेको नेपाल चीन सीमामा नाम्खाको लिमीमा सीमा मिचिएको छ, चीनले संरचना चाहिँ 2 किलोमिटर ओर निर्माण गरेको छ। यो विषयमा नेपाल सरकारले राजनीतिक दलले बोलिरहने भन्ने कुरा त सरकारको प्रतीक्षा गर्दा सरकार बोलेन भने दलले बोल्छ। त्यसैले हामी जिम्मेवारी ढङ्गले फेरि पनि के भनिरहेका छौँ भने नेपाल सरकारले यो बारेमा धारणा सार्वजनिक गर्नुपर्छ, नेपाल सरकारले चीन सरकारको ध्यानाकर्षण गराउनुपर्छ। हामी नेपाल सरकारको ध्यानाकर्षण गराउँछौँ, नेपाल सरकारले चीन सरकार समक्ष आफ्नो फरक मत प्रष्टसँग राख्नुपर्छ र यसबारेमा चाहिँ उच्च स्तरीय एउटा चाहिँ अध्ययन कार्यदल विज्ञहरूसहितको टिम गएर फिल्डमा गइसकेर सरकारले चीनसँगको संवादलाई घनीभूत बनाएर त्यस पछाडि आफ्नो भूगोल, हाम्रो जुन मिचिएको भूगोल हो त्यो भूगोललाई फिर्ता लिनेतर्फ नेपाल सरकार लाग्नुपर्छ। यसमा अलिकति स्पष्ट पार्दैन, यति प्रतिवेदन आइसके पछाडि अब यो प्रतिवेदनका आधारमा पार्टीले के गर्छ? मेरो अभिप्राय के हो भने यसलाई सरकारका लागि ध्यानाकर्षण गराउन के गर्छ, अर्थात् अर्को कुन यस्तो विधि हुन्छ जसले गर्दाखेरि चाहिँ यसमा सरकारलाई खिच्न सकियोस्, के गर्छ? अब 2 साता अगाडिको कुरा हो, सरकारले सीमा मिचिएको छैन भनेर विज्ञप्ति जारी गरेको 2 साता नाग्यो। सीमा मिचिएको छैन सरकारले भनिसकेपछि सरकारको कर्तव्य के बन्थ्यो भने आफ्नै जुन नेतृत्वको राज्यको प्रतिनिधि प्रजीय प्लस आर्मीको मेजर प्लस सशस्त्रका डिएसपी उहाँहरूले गएर लिएर आएको विवरण के थियो देशका सामुन्ने राख्नु पर्थ्यो, राखेको छैन। त्यो प्रतिवेदन कहीँ थन्क्याइएको छ अध्ययनलाई भनेपछि त्यसमा त गम्भीर आशंका गर्नुपर्ने भयो। झन् प्रतिपक्षी दलले 2 साता अगाडि मिचिएको छ या छैन हतारिएर नभनौँ, अध्ययन गरेर बोलौँ भन्दै गर्दा राज्यले अध्ययन गर्ने कुरामा गम्भीरता राखेन। झन् हाम्रो चाहिँ अध्ययन आयो, पार्टीको प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर साई लगायतको टोलीले गएर जुन 11 दिन लगाएर चाहिँ अध्ययन गर्यो त्यो प्रतिवेदनको जगमा हामी भनिरहेका छौँ त्यहाँ मिचिएको छ सीमा। त्यसकारण उत्तरी सीमामा सीमा मिचियोस् या दक्षिणी सीमामा सीमा मिचियोस्, चाहे मित्र राष्ट्र चीनतर्फबाट मिचिएको होस् चाहे मित्र राष्ट्र भारततर्फबाट मिचिएको होस्, कहीँ पनि कुनै पनि भूगोलमा सीमा मिचिँदै गर्दा नेपाल देशले साझा दृष्टिकोण बनाउनुपर्छ। जसरी नक्साको बारेमा लिपुलेख लिम्पियाधुराको बारेमा कालापानीको बारेमा हामीले साझा दृष्टिकोण बनायौँ, साझा दृष्टिकोणको जगमा हामीले मित्र राष्ट्रहरूसँग संवाद गर्नुपर्छ, उच्च स्तरीय कूटनीतिक पहल गर्नुपर्छ। त्यो कुराको लागि सरकारलाई ध्यानाकर्षण गराउनु प्रतिपक्षको कर्तव्य हो। हामी सार्वजनिक रूपमा बोलेर पनि र मुलुकको प्रधानमन्त्रीलाई र सम्बन्धित परराष्ट्र मन्त्रालयको मन्त्रीजीलाई पनि हामी यसबीचमा संवाद गरेर हामी यो कुरामा ध्यानाकर्षण गराउँछौँ ताकि राज्यले, राजनीतिक दलले भन्दा पनि राज्यले अगाडि बोल्ने, राज्यले अगाडि नबोलेपछि राजनीतिक दलले बोल्नु नै पर्ने हुन्छ। चाहिँ नेपाली काङ्ग्रेस पार्टीले बडा धैर्यतापूर्वक हतारिएर नबोलिकन अध्ययन गरेर बडा परिपक्वतापूर्वक कूटनीतिको प्रश्नमा अझै विशेष परिपक्वता सबै विषयमा राखिरहँदा पनि कूटनीतिमा झनै बढी दोब्बर परिपक्वता राख्नुपर्छ भनेर राखेर अध्ययनको जगमा हामीले बोलेका छौँ। अब हाम्रो सरकार समक्ष आग्रह हुन्छ, सरकारले ध्यान आफ्नो यसप्रति राखेर पुगेन, सरकारले धारणा सार्वजनिक गर्नु पर्यो। सरकारले धारणा सार्वजनिक गरेर पुग्दैन, चीन सरकारको ध्यानाकर्षण गराउनु पर्यो। चीन सरकारको ध्यानाकर्षण गराएर पुग्दैन, कूटनीतिक रूपमा उच्च स्तरीय पहल कदमी गर्नु र नेपाल देशको साझा दृष्टिकोणको जगमा हाम्रो त्यो मिचिएको भूमिलाई फिर्ता लिनेतर्फ, चीनलाई त्यहाँबाट फिर्ता गराउनतर्फ नेपाल सरकार। अन्तिममा यो प्रतिवेदन पार्टीले सार्वजनिक गर्छ? यो प्रतिवेदन नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय कार्य समितिकै अध्ययनको निष्कर्षको प्रतिवेदन होइन, तर यो प्रतिवेदन कर्णाली प्रदेश संसदीय दलका नेता प्लस त्यहाँका साथीहरू, मिडियाका साथीहरू पनि जानुभएको छ, स्थानीय गाउँपालिकाको सिमीकोटको गाउँपालिकाको साथी जानुभएको छ, त्यो भूगोल जहाँ मिचिएको भनिएको छ त्यो मिचिएको भनेर जुन साथीहरूले देखेर आउनु भएको छ त्यो भूगोलको वडाध्यक्ष पनि सामेल हुनुहुन्छ, पार्टीको महासमिति साथका साथीहरू सामेल हुनुहुन्छ, युवाहरू सामेल हुनुहुन्छ।
अनि एउटा टिमले गएर 2 साता करिबन 11 दिन बसेर 11 दिन ठ्याक्कै उहाँहरूले अध्ययन गरेर ल्याउनु भएको प्रतिवेदन छ। त्यो प्रतिवेदनलाई अहिलेसम्मको सीमा मिचिएको भन्ने सन्दर्भमा प्रश्न उठिसकेपछिको व्यवस्थित ढङ्गले जिपिएसलाई पनि प्रयोग गरेर विज्ञ साथीहरू पनि सामेल गरेर फिल्डमा गएर स्थानीयवासीसँग कहिलेदेखि कुन रूपमा त्यो भूगोल प्रयोग भएर हेरिराखेर साथीहरू आउनु भएको छ। त्यसैले त्यो प्रतिवेदनको जगमा हामीले उठाउनु पर्ने प्रश्न के हुन्छ भने 66 सालमा जुन बेला त्यहाँनिर बाटो बन्यो, बाटो नेपाल सरकारको लगानीमा बन्यो के नेपाल सरकारको लगानीमा बाटो बन्दै गर्दाखेरि चीन सरकारले परबाट मौनतापूर्वक हेरिरहेको कुरा के त्यस बेला नेपाल सरकारले चीनको जमिन मिचेको कुरो हो र? के हामीले 66 सालमा चीनको जमिन मिचेर बाटो बनाएको हौँ र? बिल्कुलै होइन। या भन्नु पर्यो चीन सरकारले, नेपाल सरकारले भन्नु पर्यो कि हामीले चीनको जमिन मिचेका थियौँ, चीनले भन्नु पर्यो। या हामीले के भन्नु पर्यो भन्दाखेरि भने हामी यति धेरै आर्थिक रूपले सम्पन्न भयौँ कि गरिबीको अवस्थामा रहेको छ चीन, त्यसकारण हामीले चाहिँ त्यहाँनिर बाटो चीनको जमिनमा बनाइदिउँ भन्नुभयो। त्यो बाटो हामीले बनाउँदै गर्दा चीन सरकारले हेरेर बस्यो। त्यो बाटो बन्दै गर्दा त के भन्दाखेरि नेपालको लगानीमा बन्यो। त्यसकारणले गर्दाखेरि के भने त्यो बाटोदेखि लिएर सिमीकोट आउँदै गरेको भूगोलमा 1.5-2 किलोमिटर मिचेर बनेको संरचनाहरूको बारेमा प्रश्न उठिसके पछाडि हामीले यो प्रश्नलाई गम्भीरतापूर्वक लिएका छौँ। सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र यो बारेमा उच्च स्तरीय पहल गर्ने सन्दर्भमा त्यो पहलमा पुग्नुभन्दा अगाडि पहिला राष्ट्रिय रूपमा एउटा धारणा बन्नुपर्छ। प्रतिपक्षले गलत धारणा बोलेको हो, अध्ययन बेगर बोलेको हो भने प्रतिपक्षलाई त्यही भन्नु। संसद छ, उच्च स्तरीय संसदीय समिति पुग्न सक्छ, विज्ञहरू हुनुहुन्छ, सीमाविदहरू हुनुहुन्छ, एक्सपर्टको टिम जान सक्दछ। यो विषयभन्दा फरक रहेछ भने फरक चित्र आउन सक्दछ। तर हामीले जुन चित्र हाम्रो साथीहरूले राख्नुभएको छ त्यो चित्रको जगमा दावा गरेर हामी भन्छौँ कि त्यहाँ भूगोल मिचिएको छ र मिचिएको भूगोलको सन्दर्भमा राज्यले पहिला धारणा क्लियर गर्नु पर्यो। त्यो क्लियर धारणा राखिसकेपछि राज्य सँगसँगै सबै राजनीतिक दल उभिने गरी जसरी नक्साको सन्दर्भमा हामी एक ठाउँ उभ्यौँ त्यो खालको अवस्था राज्यले बनाउनु पर्यो। त्यसपछि चीन सरकारसँग संवाद गर्नु पर्यो। एउटा मित्रवत ढङ्गले दुईटै राष्ट्रसँग संवाद गर्न कहिले पनि राष्ट्रिय स्वाभिमानको जगमा नेपाल देशले आफूलाई कमजोर सोच्नु हुन्न। त्यसमा सबै दल एक ठाउँ उभिएर जाने कुराको लागि, त्यो समन्वय गर्ने गराउने कुराको लागि अगुवाई नेपाल सरकारले गर्नुपर्छ। त्यसको लागि नेपाल सरकारलाई हामी